एक दुई तिन चार पाँच छवटा केराबाट 20 ग्राम प्रोटिन, 25 ग्राम चाहिँ भिटामिन हो। एक दुई तिन चार पाँच छ सातवटा चना मटर। ओहो, अलि बढिया आयो यार। यो चनालाई काट्नु पर्यो। अँ, 10 ग्राम जति दाल पनि छँदैछ। प्रोटिन पनि पुगिहाल्यो साँच्ची। अनि यो मकैबाट 5-6 दाना छँदैछ, त्यसबाट कार्बोहाइड्रेट पनि भइहाल्यो। अनि यो चनाहरूबाट हल्का क्याल्सियम पनि पाइहाल्यो। के पो पुगेन हौ, हल्का ओइली चिज पुगेन कि क्या हो? अब बदाम चाहियो। बदाम कता छ? ला, बदामै सकिरहेको छ कि क्या हो? पसलसम्म कुद्नु पर्ने हो। हल्का वामा पर्छु। ला, बदाम पो लिएर जानुपर्ने। कहीँ दौडा दौडी गर्छु। बढ्दैछ जे होस्। बढ्दैछ जोस, बढ्दैछ। बाइसी पायो क्या हो यहाँ? बदाम दिनु न बदाम यार। कति भयो? पोल्थिनमा हालिदिनु न। ला, मेरो यो डाइटको प्लेट कहाँ गयो? ए बुवा, होइन यो ज्ञानेन्द्र साईले चाहिँ किन गराउँछ? के हो, मैले यहाँ प्लेट राखेको थिएँ बुवा, कहाँ गयो? कुन त्यो दाना राखेको प्लेट? त्यो त मैले कुखुरालाई चारो हालिस हेर। कस्तो मान्छे तपाईँ, कहाँ कुखुरालाई दिए भने? मेरो डाइट हो त्यो, खाए त्यस्ता जहाँ पनि डाइट हुन्छ, त्यति जहाँ त भँगेराले खान्छ। उसैलाई पेट लाग्ने टेन्सन, पेट लाग्यो भने अलिक तनाव हुन्छ क्या बुवा। अब त्यो फ्याटले गर्दाखेरि चाहिँ बडीमा कोलेस्ट्रोलहरू बढ्छ होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको हार्ट डिजिज हुने चान्सेस चाहिँ एकदम हाई हुन्छ क्या। भो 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 भो, धेरै प्रवचन नसुना भयो, तेरो कुरा सुन्नुभन्दा बरु पुण्य गौतमको भिडियो हेर्छु, बुझेस? लौ, के हुँदैछ यो घरमा? एउटा छोरो उता बडी बिल्डर बन्दैछ, अर्को छोरो यता सिलाइ कटाइ गर्दैछ। सिलाइ होइन बुवा, कटाइ मात्रै हो क्या? के भन्छ, किन काटिरहेको थियो हातको बाहुला? गर्मी भयो क्या? गर्मी भएर होइन बुवा, यसो जेन्सेन बनाउँदैछु, बाइसेप ट्राइसेप आउँदैछन्, यो बाहुलाले कस्तो जान्छ्याउँदो रहेछ क्या, त्यही भएर मिल्काइदिनु लागेको। ए, म चाहिँ तेरो जिउ ढाक्नलाई त्यत्रो महँगो हालेर कपडा किनिदिने, त चाहिँ त्यो काटेर जिउ देखाउँदै हिँड्ने? के गर्ने त बुवा, अब भएको यत्रो ठुलो बाकुरा लुगाउनु पनि भएन।
हौ तेरो चाक्नी ठुलै छ त किन लुकाउँछस् प्यान्ट काटिदिन्छु होइन देखाएर हिँड न बुवा पनि थकलाई भनिदिने किन काट्यो देखाउनु पर्यो नि अङ्कल नेपाली